निर्वाचन प्रणाली बारेमा प्रधानमन्त्री कार्यालयमा छलफल एक पद एक कार्यकारी जिम्मेवारी माओवादी केन्द्रको निर्णय विमानस्थलको सेवामा क्रमिक सुधार भइरहेको पर्यटन मन्त्री सुदन किराँतीको भनाई रवि लामिछानेको पासपोर्ट बारेमा प्रमाण सङ्कलन सुरु तीन निकायबाट कागजात झिकाउने निर्णय गठबन्धनमा फाटो ल्याउन राष्ट्रिय सहमतिको गीत गाइँदै गरेको उद्योग मन्त्री दामोदर भण्डारीको भनाई सुदूरपश्चिमको मुख्यमन्त्रीलाई विश्वासको महत्व नदिने ना नागरिक अनुमुक्तिका अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीको भनाई संगठन विभाग प्रमुखमा जनार्दन केन्द्रीय कार्यालयको प्रमुखमा वर्षमान पोन केही दिनदेखि मौसम धुम्म तर तत्काल पानी पर्ने सम्भावना नरहेको मौसमविदको भनाई त्रिशुली जलविद्युत केन्द्रको जीर्णद्वार तथा आधुनिकीकरण गरिँदै भिरकुटी मण्डपमा क्यान पोटेक मेला जारी फागुन साइकलको पाँच वर्षको छुट पाउने जरिमानाउने नेतृत्वको अखिल क्रान्तिकारी महिनामै क्रान्तिकारीर शाह र सुशान्त राजीनामा क्यामिनोको औपचारिक घोषणा अघि मुम्बई पुगेर अभिनेता प्रदीप खड्काले गरे ग्रह शान्तिको पूजा माया खोला हाइड्रो पार्कको आइपियो बाँडफाँड भूकम्पमा परेर टर्की र स्रियामा ज्यान गुमाउनेको संख्या बढ्दै नमस्कार तपाईँ अहिले समाचार पार्टी बुलेटिन कोइराला विशेष गरी देश तथा विदेशका महत्वपूर्ण खबर दिनभरका प्रमुख समाचार लगायतका महत्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार ब्रेकिङ अपडेट अनि आज दिनभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ हामीलाई अन्तिमसम्म हेर्नुहोला हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ सहर अनि जिल्लाको नाम लेख्नुहोला विदेशमा हुनुहुन्छ भने कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला पलपलको न्युज अपडेट लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेलायकनलाई लाएक क्लिक गर्नुहोला अब समाचार विस्तारमा निर्वाचन आयोग र विभिन्न राजनैतिक पार्टीका नेताबीच निर्वाचन प्रणालीबारेमा ने छलफल भएको छ प्रधानमन्त्रीको कार्यालय सिंह दरबारमा बिहिबार निर्वाचन प्रणालीबारेमा छलफल भएको हो यसअगाडि नीति अनुसन्धान प्रतिष्ठानले निर्वाचन प्रणालीबारेमा अध्ययन प्रतिवेदन निर्वाचन आयोगलाई बुझाएको छ सो आयोगको प्रतिवेदनमा सरकार आयोग र दलका प्रतिनिधिबीच छलफल भएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो छलफलमा प्रधानमन्त्री दलका नेता निर्वाचन आयुक्तहरू सहभागी भएका थिए नेपालमा हालको निर्वाचन प्रणाली अत्यन्तै खर्चिलो भएको भन्दै यसको विकल्प खोज्नुपर्ने आवाज उठ्दै आएको छ नेकपा माओवादी केन्द्रले एक पद एक कार्यकारी जिम्मेवारको नीति अवलम्बन गर्ने भएको छ माओवादी केन्द्रको यही माघ बाह्रदेखि एक्काइस गतिसम्म काठमाडौँमा बसेको स्थायी समितिको बैठकले एक पद एक, एक कार्यकारी जिम्मेवारी तोक्ने निर्णय गरेको हो माओवादी केन्द्रको पार्टी कार्यालयका सचिव श्रीराम खनालका अनुसार यो निर्णय केन्द्रदेखि नै एउटा समतहको लागि लागू गर्ने पार्टीको निर्णय रहेको छ केन्द्रमा पनि विभिन्न विभागहरूको जिम्मेवारी तोक्नका लागि बाँकी रहेको एक पद एक कार्यकारी जिम्मेवारीको नीति अनुसार नै तोक्ने प्रदेश जिल्ला स्थानीय तहमा पनि यही नीति लागू हुने पार्टी कार्यालयका सचिव खनालले जानकारी दिनुभएको हो प्रदेश समन्वय समितिको बैठक राखेर सबै केन्द्रीय सदस्य र प्रदेश सदस्य सहित सबै कमरेडहरूको जिम्मेवारी तोक्दा एक पद एक कार्य जिम्मेवारी नीति अनुसार जिम्मेवारी तोक्ने पार्टीले पठाएको सर्कुलरमा उल्लेख छ माओवादी केन्द्रले पार्टीको प्रदेश समन्वय समितिको बैठक फागुन पाँच गतिसम्म सक्ने गरी समय सीमा तोकेको छ प्रदेश नम्बर एक र बागमती प्रदेश माघ सत्ताइस गते मध्य प्रदेश माग अठाइस गते गण्डकी प्रदेश माग उनातिस गते लुम्बिनी प्रदेश एक सुदूरपश्चिम प्रदेश फागुन दुई गते कर्णाली प्रदेश र प्रभास प्रदेश फागुन तीन गते उपत्यका विशेष र सम्पर्क समन्वय प्रदेश फागुन तीन गते बैठक गर्ने निर्णय गरिएको छ संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सेवा क्रमिक रूपमा सुधार भएको बताउनु भएको छ अन्तर्राष्ट्रिय विमानस्थलको बेहीबार तेस्रो पटक अनुगमन गर्दै मन्त्री किरातीले विमानस्थलको तुलनात्मक रूपमा सुधारले आफूलाई थोरै भए पनि खुसी मिलेको बताउनु भयो उहाँले भन्नुभयो यो नै पूर्ण सुधार होइन तर क्रमिक रूपमा सुधार भएको छ यसबाट म आंशिक सन्तुष्ट छु चौबिसै घण्टा खटेर विमानस्थललाई सुन्दर बनाउनु हुने ब्युटिसियनलाई विशेष धन्यवाद बिहानै पुग्नुभएका मन्त्री किरातीले विमानस्थलको सबै सेवाको सुविधा बारेमा अनुगमन गर्नुभएको थियो विमानस्थलको शौचालयमा म्युजिक जडान गरिनु गुनासोका लागि क्युआर कोड सञ्चालनमा ल्याइनुले सेवग्राहीहरूलाई थोरै भए पनि सहज बनाउने अपेक्षा छ हरेक तिस मिनटमा शौचालय अनुगमनको व्यवस्था समेत गरिएको छ सेवाग्राहीको सहजता र आफ्नो पहिलो प्राथमिकता रहेको उल्लेख गर्दै मन्त्री किराँतीले यो सुधारले आफूलाई नभएर सेवाग्राहीलाई सन्तुष्ट बनाउने विश्वास व्यक्त गर्नुभयो तपाईँहरूको मेहनत र परिश्रमले सेवाग्राही सहज वातावरण बनाउनेदेखि हाम्रो विमानस्थलप्रति उहाँहरूको अपनत्व पनि महसुस गराउनेछ उहाँले भन्नुभयो सरकारी वकिलको कार्यालय काठमाडौँले राष्ट्रिय स्वतन्त्र पार्टी राज्यसभाका सभापति रवि लामी झानेको पासपोर्टमाथि परेको जाहेरीका विषयमा अनुसन्धान थालेको छ आफू कहाँ पेश भएको जाहारीका आधारमा सरकारी वकिल कार्यालयले एक सात तिनवटा निकायबाट कागजात मगाएर अनुसन्धान थालेको हो हामीले आज मात्र निर्णय गरेर जिल्ला प्रशासन कार्यालय अध्यागमन विभाग र राजधानी विभागमा उहाँको बारेमा विस्तृत विवरण मागेका छौँ सरकारी वकिलको कार्यालय काठमाडौँका एक सरकारी वकिलले भन्नुभयो उहाँ युवराज सफल पौडेलले दिएको जाहेरीको सत्यता के हो जाहेरीमा

पचास सालमा जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट सुरुमा नागरिकताको प्रमाणपत्र लिएका थिए उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले सत्ता गठबन्धनमा फाटो ल्याउन राष्ट्रपतिमा राष्ट्रिय सहमति गर्नुपर्ने विचारहरू सार्वजनिक हुन थालेको टिप्पणी गर्नुभएको छ व्यवहार प्रेस चौतारी कैल्याले धनगढीमा गरेको पत्रकार सम्मेलनमा उहाँले यस्तो योजना सफल नहुने बताउनु भएको हो राष्ट्रपतिमा राष्ट्रिय सहमतिको कुरा चर्चाका लागि मात्रै गरिएको भन्दै पद विशेषमा राष्ट्रिय सहमतिको कुरा गर्न अर्थहीन हुने बताउनु भएको छ पचास लाख युवालाई स्वदेश फर्काउन व्यापार घाटा न्यूनीकरण गर्न आजको आवश्यकता रहेको छ सम्बोधन गर्न राष्ट्रिय सहमतिको आवश्यकता छ भण्डारीले भन्नुभयो तर कुनै पद विशेषमा राष्ट्रिय सहमतिको गीत गाउनुको उद्देश्य अहिलेको गठबन्धनमा फाटो ल्याउने प्रयास हो यसलाई सफल हुन दिँदैन उहाँको दाबी छ नागरिक उन्मुक्ति पार्टी नाउपाले सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री राजेन्द्र रावललाई विश्वासको मत नदिने भएको छ रावलले बिहिबार विश्वासको मत लिने तय भएको थियो तर सरकार गठन गर्ने बेला अन्तिम समयमा साथ दिएको नाउपाले विश्वासको मत नदिने बताएको छ नाउपाका अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीले भन्नुभयो हाम्रो माग मुद्दा सम्बोधन नहुने भएपछि हामीले विश्वासको मत नदिने निर्णय गरेका छौँ बुधबार विश्वासको मत दिने कार्यक्रम स्थगित गरेर हिमालय नेताहरूले बुधबार नाउपा नेताहरूसँग छलफल गरेका थिए तर कुनै पनि सहमति हुन प्रदेश सभाबाट बिहिबार विश्वासको मत पाएनन् वा लिएनन् भने राहुल स्वतः पदमुक्त हुनेछन् त्यसपछि संविधानको धारा अठसट्ठी तिन अनुसार सभाको सबभन्दा ठुलो दल नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार गठनको बाटो खुल्नेछ नेकपा माओवादी केन्द्रले पुरानै कार्यविभाजनलाई कायम राखेको छ जस अनुसार संगठन विभाग प्रमुख जनादन शर्मा प्रभाकर नै कायम भएका छन् भने अर्थ तथा केन्द्रीय कार्यालय प्रमुखमा वर्षमान पुनले निरन्तरता पाएका छन् दुवै उपमहासचिव हुन् वरितामा भने पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पछाडि वरिष्ठ उपाध्यक्ष नायन काजी श्रेष्ठ उपाध्यक्षमा कृष्णबहादुर महरा अग्निप्रसाद सापकोटा पम्पा भूषाल छन् महासचिव देव प्रसाद गुरुङ पछि उपमहासचिवमा गिराजमाणी पोखरेल वर्षमान पुन हरिबोल गजुरेल जनादन शर्मा शक्ति मातृका यादव रहेका छन् पुमाण्डुमा सम्पन्न आठ महाधिवेशनले कार्यविभाजन बारेमा निर्णय लिएको थिएन लामो समयसम्म कार्यविभाजन नभएको भनी प्रश्न उठेपछि माओवादी केन्द्रले यही माघ बाह्रदेखि एक्काइस गतिसम्म बसेको स्थायी समितिको बैठकले पुरानै कार्यविभाजन कायम गरेको हो केही दिनदेखि काठमाडौँ उपत्यका सहित धेरै ठाउँमा मौसम धुमलिएको छ मौसम धुमलिए पनि तत्कालका लागि पानी पर्ने सम्भावना नरहेको मौसमविद गङ्गा नगर कोटीले बताउनुभयो उहाँका अनुसार पश्चिमी वायुको प्रभावका कारण केही दिनदेखि मौसम आंशिकदेखि सामान्य बदली भएको छ तर पानी पर्ने गरी पश्चिमी वायु सक्रिय भएको छैन काठमाडौँ उपत्यका सहित तराईका धेरै ठाउँमा होसु लागेको छ मौसमविदका अनुसार काठमाडौँमा होसु बिस्तारै हट्दै गए पनि दिउँसोको मौसम आंशिकदेखि सामान्य बदली हुने गरेको छ तराईका जिल्लामा भने दिउँसोसम्म नै हुस्सु लाग्ने अनुमान गरिएको छ पश्चिम तराईको तुलनामा मध्य र पूर्वी तराईमा बाक्लो हुसु लाग्ने मौसमविदले बताएका छन् बिहिबार र शुक्रबार काठमाडौँ सहित पहाडी क्षेत्रमा मौसम आंशिकदेखि सामान्य बदल्ली हुने अनुमान गरिएको छ यस्तै हिमालका केही जिल्लामा हिमपातको सम्भावना रहेको मौसमविदले बताएका छन् केही दिनदेखि देशभर नै चिसो हावा चल्न थालेको छ तर तत्कालका लागि पानी पर्ने सम्भावना नरहेको मौसमविदको भनाइ छ नेपाल विद्युत प्राधिकरणले नुवाकोट विद्युत नगरपालिका नौ त्रेसुली बजारमा रहेको चौबिस मै त्रिसुली जलविद्युत केन्द्रको जीर्णद्वार तथा आधुनिकीकरण सुरु गरेको छ दुई हजार तेइस सालदेखि सञ्चालनमा रहेको विद्युत गृहका उपकरणहरू पुरानो तथा जीर्ण बनेको र माटो बालुवा भरिएर जलाशय चौरमा परिणत भएपछि यसको जीर्णद्वार तथा आधुनिकीकरण सुरु गरिएको हो करिब पचहत्तर करोड रुपियाँ अनुमानित लागत रहेको जीर्णद्वार तथा आधुनिकीकरण परियोजना मार्फत विद्युत गृहको नियन्त्रण कक्ष रहेको इलेक्ट्रोनिकल उपकरणहरूलाई आधुनिक तथा स्वचालित बनाइनेछ करिब चार सय रोपनी जग्गामा फैलिएको जलाशयमा थुप्रिएको माटो बालुवालाई हटाएर त्यहाँको पुनर्स्थापनाको काम सुरु गरिएको छ सा। साथै जलाशयको सा दायाँ किनारतर्फबाट पचास क्युमेक पानीपावको क्षमता एक हजार दुई सय मिटर लम्बाइ भएको नयाँ बाइपास नहर निर्माण गरिएको छ राजधानीको बिरकुटी मण्डपमा माघ चौबिसदेखि क्यान एन्फोटिक मेला दुई जारी रहेको छ पछिल्लो दिन सो मेलामा मानिसको सहभागिता बढ्दो छ यस प्रदर्शनीमा नयाँ नयाँ प्रविधि सम्बन्धी सामग्री र उत्पादन विशेष छुटका साथ बिक्रीमा राखिएको छ प्रदर्शनमा नेपालमै निर्माण गरिएका सूचना र प्रविधिसँग सम्बन्धित हार्डवेयर सफ्टवेयर र नेटवर्कका सामग्रीहरू पनि मेलामा राखिएको छ एक हप्तासम्म प्रदर्शनी अवलोकन गर्न सकिने आयोजक पक्षले जनाएको छ फागुन महिनाभित्र मोटरसाइकलको कर वा नवीकरण शुल्क भुक्तानी गर्दा पाँच वर्षसम्मको जरिवाना छुट हुने भएको छ यातायात व्यवस्था कार्यालयले एक सूचना जारी गर्दै जरिमाना छुटको घोषणा गरेको हो आर्थिक वर्ष सत्तरी एकात्तरदेखि पचहत्तर छत्तरसम्म नवीकरण भएका सवारी साधनले उना असी फागुन म कर बुझाइमा सो अवधिको जरिवाना छुट गर्ने कार्यालयले जनाएको छ कार्यालयले आफ्नो नामको सवारी साधनको समयमै नवीकरण गरी कर भुक्तानीका लागि सबैलाई आग्रह गरेको छ साथै ट्राफिक कारबाहीमा परेका सवारी साधन नियन्त्रणमा रहेकालाई पनि अविलम्ब कर भुक्तानी गरी जरिवाना छुटको लाभ लिन कार्यालयले आग्रह गरेको छ कार्यालयले सूचनामा भनेको छ सवारी साधन कर नवीकरण शुल्क र दण्ड जरिवानाको रकमबाट कुनै पनि वाहनमा उन्मुक्ति नमिल्ने भएकाले समयमा नै सवारी साधनको कर बक्यौता रकम भुक्तानी गर्नुहुन अनुरोध छ नेकपा माओवादी क्रान्तिकारी सत्र छ अखिल क्रान्तिकारीकासं मैं का पुरा कार्यकाल पुरा गर्न नपाउँदै सत्र महिनामै विदा भएकै छन् माओवादी स्थायी समितिको बैठक अखिल क्रान्तिकारीको विवादमा छताचुल्ला भएको भन्दै कमिटी विगठन गरेको आयोजक कमिटी बनाउने निर्णय गरेको आमन्त्रित स्थायी समिति सदस्य पेसल कतिओडाले जानकारी दिनुभयो स्वतन्त्र विद्यार्थी युनियन सभिको चुनाव निकट आएकाले पनि एक ढिका फै संगठन चुनावमा लाग्नुपर्ने भएकाले कमिटी विघटन गरिएको खतिवडाले बताउनुभयो अखिल क्रान्तिकारीको विधानमोजिम हरेक दुई वर्षमा सम्मेलन हुने व्यवस्था रहेको छ दुई हजार अठहत्तर साल भतौमा बाइसौं राष्ट्रिय सम्मेलनबाट सिंह अध्यक्ष चयन हुनुभएको थियो अखिल क्रान्तिकारी क्रान्तिकारीभित्रको गुटबन्दी र अराजकताका कारण सिंहको कार्यकाल दुई वर्ष पूरा नहुँदै विघटन भएको हो सिंहको कार्यकाल सकिन अझै सात महिना बाँकी छ तर गठनभित्र सिंह नेतृत्वले गर्न सक्ने अवस्था नभएपछि उनलाई आयोजक समितिको संयोजक बनाएर कमिटी विघटन गरिएको खतिवडाको भनाइ छ चलचित्र विकास बोर्डको सल्लाहकार समितिबाट अभिनेता निरसा र सुशान्त कुमार श्रेष्ठले राजीनामा दिएका छन् शाहले बुधबार र श्रेष्ठले बिहीबार राजीनामा दिएका हुन् शाह सल्लाहकार समिति संयोजक समेत हुन् बोर्डका सल्लाहकार समितिको कुनै पनि भूमिका नभएको र आफू अभिनयमा पनि व्यस्त भएकाले समितिबाट बाहिरिएको साको बनाइरहेको छ म बोर्डको सल्लाहकार समितिको संयोजक पूर्व अध्यक्ष केशव स्वर्गीय भट्टराईको पालादेखि नै छु शाहले भन्नुभयो अहिले भने बोर्डमा सल्लाहकार समितिको काम विहीन भएको छ बोर्डमा सल्लाह समितिको केही काम नभएको कारण आफूले मात्रै नभएर अन्य साथीहरूले समेत धमाधम राजीनामा दिइरहेको साको भनाइ छ अभिनेता श्रेष्ठले पनि आफ्नो व्यस्तताको कारण देखाउँदै बोर्डको सल्लाहकार समितिको राजीनामा दिएको बताउनुहुन्छ उहाँले आफू राजीनामा दिएर सामाजिक सञ्जालबाटै सार्वजनिक समेत उहाँले आफूले राजीनामा दिएको सामाजिक सञ्जालबाटै सार्वजनिक गर्नुभएको थियो केही दिन पहिले पनि बोर्डका सल्लाहकार रविन्द्र खड्काले राजीनामा दिनुभएको थियो निर्माताले फिल्म क्यामिनोको प्रमुख भूमिकामा प्रदीप खड्का हुने भनेर टिजर पोस्टर सार्वजनिक गरे पनि अभिनेता खड्का स्वयं यसबारे मन जस्तै थिए उनले सामाजिक सञ्जालमा समेत यसबारेमा केही उल्लेख गरेका थिएनन् फिल्म साइन गरेर केही साइनिङ अमाउन्ट लिए पनि प्रदीपले खुलेर फिल्म बारेमा औपचारिक जानकारी दिएका थिएनन् तर बिहिबार क्यामिनोको टिजर पोस्टर सार्वजनिक गर्दै प्रदीपले औपचारिक रूपमा आफूले प्रोजेक्ट गर्न लागेको घोषणा गरेका छन् इन्स्टाग्राम मार्फत तस्विर सेयर गर्दै उनले यो फिल्मका लागि आफूलाई पहिले जस्तै सात दिन सबैलाई आग्रह गरेका छन् यो फिल्म बारेमा जानकारी दिन प्रदीपले भारतको मुम्बई स्थित नासिक ताम्राकेश्वर मन्दिरमा ग्रह शान्तिको पूजा गरेका हुन् भाग्य र मेहनत दुवै एकसाथ अगाडि बढ्छन् यो भाग्यको लागि थियो भने अर्को चाहिँ कडा मेहनतमा निर्भर हुनेछ फिल्म क्यामिनोको औपचारिक घोषणा अगाडि गरिएको ग्रह शान्ति पूजाको भिडियो सार्वजनिक गर्दै उनले भने निकट स्रोत अनुसार प्रदीपकै सुझावमा फिल्मको स्क्रिप्ट पनि केही हेरफेर phải giới thiệu. मायाखोला हाइड्रो पावर लिमिटेडले तितोपत्रको प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओ बाँडफाँड गरेको छ व्यवहार बिहान कम्पनीको तितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक प्रभु क्यापिटल आइपिओ बाँडफाँड गरेको हो कम्पनीले तेह्रदेखि सत्र मार्कसम्म सर्वसाधारणका लागि प्रतिकिता सय रुपियाँ अङ्कित मूल्यका उन्नाइस लाख बयानब्बे हजार किताब साधारण सेयर निष्कासन गरेको थियो उक्त आइपिओमा कुल चौध लाख पैँतिस हजार तिन सय तेह्र आवेदकबाट एक करोड त्रिसठी लाख छ हजार सात सय साठी किताका लागि आवेदन परेको थियो जसमध्ये एक लाख छेपन्न हजार छ सय जनाको आवेदन रद्द भएको र बाह्र लाख अठत्तर हजार छ सय अठासी आवेदन स्वीकृत भएको बिक्री प्रबन्धक प्रभु कावेटरले जनाएको छ भूकम्पमा परेर टर्की र सिरियामा ज्यान गुमाउनेको संख्या पन्ध्र हजार बढी पुगेको छ गएको सोमबार आएको भूकम्पमा परेर ज्यान गुमाउनेको संख्या अझै बढ्ने अनुमान रहेको छ अहिलेसम्म पन्ध्र जनाको ज्यान गएको पुष्टि भएको बिबसीले जनाएको छ भूकम्पका कारण कैयौँ घाइते भएका छन् अवशेषमा पुगिएका कतिपयको अझै उद्धार हुन सकेको छैन राहत तथा उद्धारका प्रयासहरू भइरहेका छन् भने हराइरहेकाहरूको खोजी पनि भइरहेको छ आलोचकहरूले राहत तथा उद्धारको काममा सुस्त भएको भन्दै टर्कीका राष्ट्रपति रेसेप त यदुरगानको आलोचना गरेका छन् तर राष्ट्रपति यदुरगानले भने सरकारको बचाउ भएको छ उहाँले राहत तथा उद्धारमा केही कठिनाई भएको स्वीकार गर्दै स्थिति नियन्त्रणमा नै रहेको दावी भएको छ आलोचकहरूले राहत र उद्धारको काम छिटो छरिटो हुन नसकेको र सरकारी तयारी पनि प्रभावकारी नभएको प्रतिक्रिया दिएका छन् हवस् त दर्शक मानबाबहरू आज दिनभरका मुख्य समाचारहरू यति नै हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ आफ्ना कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला हाम्रो मिहिनेतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुने नै छ समाचार पार्टी डट कम हेर्दै गर्नुहोला नमस्कार